अब हाम्रा अगाडि यी सफलताहरूले हामीलाई दिएको ऊर्जा, यसले दिएको आत्मविश्वास, बढाएको आत्मविश्वास, यी सब कुराहरूलाई लिएर हामी अगाडि बढ्छौँ र राष्ट्रिय राजनीति जसरी अन्योलग्रस्त, अस्थिरतायुक्त र गत्यावरोधको अवस्थामा जो रहेको छ, त्यस स्थितिलाई अन्त्य गरेर देशलाई सही बाटोमा अगाडि बढाउने काममा हामी लाग्छौँ आगामी दिन। र देश अहिलेको वर्तमान जुन गठबन्धनको सरकार छ, त्यसबाट देश चलिरहेको छैन। यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ, कसले बोल्दैन, कसले बोल्न मिल्छ, कसले मिल्दैन, कसले भन्छ, कसले भन्दैन, कसलाई भन्न मिल्छ, कसलाई भन्न मिल्दैन, त्यो आफ्नो ठाउँमा होला। तर देश चलिरहेको छैन, सरकार चलिरहेको छैन। यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसलाई भन्छ? यो भद्रगुण, यो अनियमितता, यो व्यथिति, यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन। त्यसकारण हामी सधैँ भनिरहेका छौँ, छिटोभन्दा छिटो ताजा जनादेशमा जाऊ। हाम्रो सधैँ जोड रहेको छ, देशको समय बर्बाद गर्नु, अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन। त्यसकारण अगाडि स्थिति कस्तो छ? हरेक क्षेत्रलाई निकम्मा बनाइएको छ र लोकतन्त्रका आधार तिनीहरूलाई भत्काउने काम गरिएको छ। प्रक्रियागत हिसाबले लोकतन्त्रलाई भत्काउने काम गरिएको छ र बिगार गर्ने कामहरू, विसङ्गत गर्ने कामहरू, त्यसतर्फ सरकार प्रवृत्त देखिन्छ। सरकारका कतिपय घटकको त कामै बिगार्ने, भत्काउने देखिन्छ। थुप्रै कुराहरू त्यस्तै त्यस्ता छन्। सँगसँगै हामी अहिले सर्वोच्च अदालत, बार एसोसिएसन, नेपाल बार, सर्वोच्च बार आदिमा देख्न सक्छौँ कस्तो छ स्थिति भन्ने कुरा। एउटा लफडाको स्थिति सिर्जना गरिसकिया छ। न अगाडि जान सक्ने, न पछाडि हट्न सक्ने, न वास्तविक सुधारको नीति लिन सक्ने, वास्तविक सुधारका लागि न कदम चाल्न सक्ने, कदम चाल्न सक्ने पनि होइन, नीति लिन सक्ने पनि होइन, अगाडि बढ्न सक्ने पनि होइन, पछाडि हट्न सक्ने पनि होइन, अनि यथार्थ स्थिति मन्जुर पनि नहुने, अगाडितिर बढ्न पनि नसक्ने, त्यस प्रकारको स्थिति अहिले देखिन्छ। र मैले अस्ति नै पनि भनेको थिएँ, अहिले अदालतमा देखिएको जुन अवस्था छ, यो 5 दलीय गठबन्धनको कानुनी क्षेत्रको विसङ्गत अवस्थाको प्रतिबिम्ब, विसङ्गतिको उहाँहरूका क्रियाकलापको प्रतिबिम्ब। बारले लगाएको गुण बिर्सिँदैन, अदालतले लगाएको गुण बिर्सिँदैन, पैँचो तिर्ने बेला आएको छ। अब कानुनी राज के भएको रहेछ भन्ने कुरा एकतिरबाट मात्रै आए पनि हुन्थ्यो क्या, त्यो त चौतर्फी। श्रीमान न्यायाधीशहरू त्यसै गर्नुहुन्छ, बार त्यसै हुन्छ, राजनीतिक दलका नेताहरू त्यसै हुन्छ। महाभियोग लगाउनु पर्छ भन्छ कोही, लगाउनु हुँदैन भन्छ कोही। यही खालको स्थितिमा उहाँहरू अदालतको हुर्मत लिने काम गरिरहनु पर्छ। गलत फैसला गराएर हुर्मत लिनुहुन्छ, गलत फैसला कसरी भयो भन्ने कुराको भण्डाफोर आफै गरेर गलत ढङ्गले गलत फैसला गराउने, गलत फैसलाको आफै गलत ढङ्गले हुर्मत लिने र त्यसको अब उपचार के हो
भन्दा फेरि गलत प्रेस्क्रिप्सन। अहिलेको प्रेस्क्रिप्सन भनेको यो गलत प्रेस्क्रिप्सन, जुन प्रेस्क्रिप्सनले कुनै काम गर्दैन। त्यस ढङ्गले सरकार गइरहेको छ। मैले अघि कार्यपालिकाको बारेमा भने यो देशको समय मात्रै बर्बाद भइरहेको छ। न्यायपालिकाको बारेमा भने बर्बाद मात्रै होइन कि कार्यपालिकाले त बिगार्ने काम गरिरहेको छ। न्यायपालिकाको सबैलाई हामीलाई थाहा छ। व्यवस्थापिका 28 गते बोलाइएको छ। किन बोलाइएको? त्यहाँ सरकारी पक्ष प्रस्तुत भएको छ। तर हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न, संसद चल्न, संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै निष्कासन गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीले स्वीकार्नुपर्छ। त्यस कार्यमा हामी पहिलेदेखि भनिरहेका छौँ, सभामुखी नेकपा एमालेका विरुद्ध सत्ता पक्षीय गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर एमालेका विरुद्ध लाग्नु भएको छ। एमाले पार्टी फुटाउन लाग्नु भएको छ, फुटाउन लाग्नुभयो र उहाँले अवैध ढङ्गले फुटाउन मद्दत गर्नु। निष्पक्षता देखिएन। निष्पक्ष रहनुपर्ने सभामुखको पद निष्पक्ष देखिएन। जनताका समस्याहरू महँगी बढेको छ। अरू जनताले अनेक समस्याहरू भोग्नु परिरहेको छ। नयाँ भेरिएन्ट कोभिड-19 आउँदैछ। अनेक समस्याहरू छन्, तिनीहरूपट्टि सरकारको ध्यान गएको छैन। सरकार जनताका समस्या समाधान गर्ने, राष्ट्रका सामु उपस्थित समस्याहरू समाधान गर्ने, विभिन्न जटिलताहरू फुकाउने, व्यवस्थापिकालाई उपयुक्त ढङ्गले सञ्चालन गर्ने, कार्यपालिकालाई प्रभावकारी ढङ्गले सही बाटोमा अगाडि बढाउने र न्यायपालिकामा पैदा भएका जटिलताहरूको पनि समाधान दिएर जाने प्रयासमा लाग्नुपर्ने सरकार उल्टो बाटोतिर लागिरहेको छ। त्यसकारण यो सबै कुरा विपरीत बाटोमा गइरहेको छ। साथीहरूलाई यसो भएर हामी यी सबै समस्याहरूको समाधान हामीले मात्रै हतार गरेर पनि यसको छिटो समाधान हुँदैन। तर हामी यस्ता कुराहरू लामो समयसम्म निरन्तरता पाउनु हुँदैन। त्यसकारण ताजा जनादेशतिर अहिलेको यो अपवित्र, अप्राकृतिक, नीतिहीन गठबन्धनको जुन अनुचित कामहरूमा लिप्त भएको सरकार छ, यस सरकारको अविलम्ब अन्त्य र एउटा निष्पक्ष ढङ्गले चल्ने खालको लोकतान्त्रिक मूल्य मान्यतामा चल्ने खालको सरकार चल्नु। त्यसका निम्ति अन्ततोगत्वा निर्वाचन नै हो। त्यस कारण ताजा जनादेशमा जानुपर्छ र ताजा जनादेशबाट समस्याको समाधान खोज्नुपर्छ। हामीलाई विश्वास छ ताजा जनादेशबाट समस्याको समाधान निस्किन्छ। जनताले सबै कुराको मूल्याङ्कन गरेका छन्। जनताले मूल्याङ्कनका आधारमा उपयुक्त फैसला दिनेछ। जनतामा जानबाट तर्सिने अनि अन्यत्रबाट अनुपयुक्त ढङ्गले, कृत्रिम ढङ्गले सत्ता प्राप्तिलाई नै लक्ष्य बनाएर कुद्ने कुरा राजनीति होइन, त्यो कुरा। त्यस कारण हामी राजनीतितर्फ देश फर्किनुपर्छ, लोकतान्त्रिक अभ्यासतिर फर्किनुपर्छ। हाम्रो पार्टी अब हाम्रा जिल्ला अधिवेशनहरू छन्। जिल्ला अधिवेशनहरू हामी छिटै नै सम्पन्न गर्नेछौँ। त्यसै गरेर प्रादेशिक अधिवेशनहरू
छिटै नै सम्पन्न गर्नेछौँ। हामीले महादलका अरू कमिटीहरूका पहिले नै गरिसकेका छौँ, यहाँलाई थाहा छ। र अब महाधिवेशन पनि समाप्त भइसकेको सम्पन्न भइसकेको स्थितिमा हामी जिल्ला र प्रदेशका अधिवेशनहरू गर्दै जनसङ्गठनहरूलाई पनि क्रियाशील गर्दै अगाडि बढ्नेछौँ। र म यहाँहरू मार्फत अब देशलाई ठिक ढङ्गले ठिक बाटोमा अगाडि बढाउन ढिलो गर्न नहुने परिस्थिति उत्पन्न भएको सार्वजनिक गर्न चाहन्छु। अरू धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। म साथीहरूलाई संक्षिप्त यति राखेर धन्यवाद दिन चाहन्छु।